नेकपा क्रान्तिकारी माओवादी सहित पाँच सेना वामपन्थी दलले नागरिकता विधेयक फिर्ता गर्ने माग गर्दै मङ्गलबार राष्ट्रपति कार्यालयमा ज्ञापन पत्र बुझाए। नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाले तत्कालै वैवाहिक अङ्कृत नागरिकता लिन सक्ने व्यवस्था गलत भएको भन्दै उनीहरूले नागरिकता विधेयक संसदमै फिर्ता गरिदिन माग गरेका हुन्। सार्वजनिक रूपमा पनि नागरिकता विधेयक राष्ट्रपतिले फिर्ता गरिदिनुपर्ने आवाज सुनिन थालेको छ। प्रमुख प्रतिपक्ष नेकपा एमालेका नेताहरूले पनि सार्वजनिक मञ्चहरूबाट नागरिकता विधेयक राष्ट्रपतिलाई गुहार्न थालेका छन्।